माइक्रोसफ्ट एक्सेल को एकदमै इम्पोर्टेन्ट ट्रिक जुन धेरैलाई थाहा नहुन सक्छ, त्यो कारणले भिडियो लास्टसम्म हेर्नु होला। र यो एकजना साथीले कमेन्टको रूपमा मलाई सोध्नु भएको थियो, उहाँले फाइल पनि पठाउनु भएको छ। एकचोटि उहाँको प्रब्लम के छ एकचोटि हामी स्क्रिनतिर गएर हेरौँ। यहाँनिर उहाँको प्रब्लम यहाँनिर छ सी कोलममा, र यहाँनिर हेर्ने हो भने टाइटल छ अनि त्यस पछाडि नेम छ। यसमा हामीले चाहिँ एसेन्डिङ अर्डरमा यसलाई सर्ट गर्नुपर्ने छ। त्योभन्दा अगाडि हामीले जुन टाइटल हो त्यसलाई सेपरेट गर्नुपर्ने छ अलगै कोलममा। त्यसको लागि मैले के गरेँ, यहाँदेखि यहाँसम्म सेलेक्ट गरेँ कन्ट्रोल शिफ्ट र डाउन एरो की। त्यस पछाडि म गएँ डाटा ट्याबमा, त्यस पछाडि म गएँ टेक्स्ट टु कोलम्समा, मैले यसमा क्लिक गरेँ। त्यस पछाडि यहाँनिर हेर्ने हो भने डिलिमिटेड जुन डिफल्टको अप्सन हो त्यसलाई मैले रहन दिएँ, सेलेक्ट गरेँ। त्यस पछाडि म गएँ नेक्स्टमा, र यहाँनिर हेर्ने हो भने विभिन्न अप्सनहरू छन् जुन हामी मल्टिपल अप्सनलाई सेलेक्ट पनि गर्न सकिन्छ अथवा कुनै एउटालाई मात्रै हामी लिन पनि सकिन्छ। हामीले यसलाई सेपरेट गर्नुपर्ने छ टाइटल र नेम। त्यसको लागि मैले युज गर्नुपर्ने जुन आधार हो त्यो ट्याब हो भने ट्याबलाई सेलेक्ट गर्ने, सेमिकोलन हो भने सेमिकोलन सेलेक्ट गर्ने, अथवा दुवै हो भने दुवै सेलेक्ट गर्ने, कमा हो कमा सेलेक्ट गर्ने। अहिलेको लागि मैले यदि स्पेस युज गरेँ भने यसले स्पेसलाई आधार मानेर सेपरेट गर्छ, यो पनि होइन। र म गएँ ओदरमा। यसमा यो कोलममा हेर्ने हो भने एउटा चिज कमन छ स्पेस बाहेक, त्यो भनेको डट हो। मैले यहाँनिर ओदरमा गएर डट सेलेक्ट गरेँ, र यदि स्पेस पनि सेलेक्ट गरेँ भने डटको आधारमा पनि अनि फेरि स्पेसको आधारमा पनि यसले सेपरेट गर्छ। मलाई स्पेस चाहिँदैन, मैले डट यहाँनिर राखिदिएँ। यसले के गर्यो भन्दा डट भएको सेल जति पनि सेलहरूमा डट छ त्यसलाई चाहिँ यसले सेपरेट गर्यो। अब त्यस पछाडि म गएँ नेक्स्टमा। नेक्स्टमा गइसकेपछि यसले दुईवटा कोलममा सेपरेट गरेको छ, टाइटल र नेम राखेर। मैले यसलाई फिनिशमा क्लिक गरिदिएँ। अब यहाँनिर यसले भन्छ देयर इज अलरेडी डेटा हियर, डु यु वान्ट टु रिप्लेस इट। यो कोलममा अहिलेको लागि डेटा छैन, मैले अहिलेको लागि ओकेमा क्लिक गरिदिएँ। अब यहाँनिर हामीले हेर्ने हो भने अहिलेको लागि यहाँनिर एउटा नयाँ कोलम इन्सर्ट गरिदिएँ र यसलाई मैले यसमा मुभ गरिदिएँ, र यो हो हाम्रो नेम, यो हो हाम्रो मेम्बर नेम। मैले यसलाई यता मुभ गरेँ, र यो हो हाम्रो टाइटल। यसरी हामीले सेपरेट गर्न सक्छौँ। यसलाई यहाँसम्म लगिदिउँ। अब यसमा हेर्ने हो भने जति पनि टाइटलहरू हो त्यो अलगै कोलममा भयो, र यसमा हेर्ने हो भने नेमहरू अलगै कोलममा भयो, हामीले यहाँनिर देख्न सक्छौँ। अब यसमा हरेकमा चाहिँ स्पेस अटोमेटिकली राखिदिएको छ, स्पेस छ यसमा बाँकी। अब स्पेस हटाउनको लागि चाहिँ हामीले युज गर्छौँ ट्रिम भन्ने फङ्सन। मैले यसमा फेरि अर्को एउटा कोलम इन्सर्ट गरेँ र यसलाई यहाँनिर लगेँ र इक्वल TRIM ट्रिम भन्ने फङ्सन लिएँ र यसलाई सेलेक्ट गरेँ, इन्टर गरेँ। यसले स्पेसलाई अनवान्टेड जुन एक्स्ट्रा स्पेसहरू हो, नचाहिने स्पेसहरू, त्यसलाई हटाउँछ, रिमुभ गर्छ। जस्तो बिचमा जुन वान स्पेस छ त्यसलाई रहन दिन्छ, र यदि हामीसँग यहाँ कहीँ डबल स्पेस छ, नचाहिने स्पेस छ भने त्यसलाई रिमुभ गर्छ ट्रिम भन्ने फङ्सनले। र अहिलेलाई मैले के गरिदिएँ, फेरि यसलाई सेलेक्सन गरेँ, त्यस पछाडि कन्ट्रोलसँग सी गरेँ, त्यस पछाडि म यहाँ गएँ, त्यस पछाडि म होम ट्याबमा गएँ अनि पेस्ट, स्पेसली पेस्ट गर्नको लागि म पेस्ट भ्यालुमा क्लिक गरेँ। यसले के गरिदिन्छ, यसबाट फर्मुला हटाइदिन्छ र भ्यालु मात्र यसमा पेस्ट गर्छ, र यो मलाई अहिलेको लागि चाहिएन, मैले यसलाई डिलिट गरिदिएँ। यसरी हामीले चाहिँ नमिलेको जुन डेटाहरू छ त्यसलाई मिलाएर राख्न सकिन्छ। मैले अब यो जुन नेमको फिल्ड छ त्यसलाई सर्ट गर्नु पर्यो। नेमको फिल्ड सर्ट गर्ने बेलामा यो नेमको फिल्ड मात्रै सर्ट भएर हुँदैन, सँगसँगै यसको टाइटल, मेम्बर आइडी, मेम्बर डेटहरू, अरू जुन फिल्डहरू छ त्यो पनि सँगसँगै सर्ट हुनुपर्ने हुन्छ। त्यसको लागि मैले के गरेँ, यसमा कुनै एउटा रोलाई चाहिँ हाइलाइट गरिदिन्छु। यो सँगसँगै यसको टाइटल र यो जुन मेम्बर आइडी हो त्यसको अन्य इन्फर्मेसनहरू सँगै सर्ट हुन्छ कि हुँदैन टेस्ट गर्नको लागि। यो कोलममा क्लिक गरिसके पछाडि म गएँ सर्ट एन्ड फिल्टरमा, जुन होम ट्याबमा हामीले पाउँछौँ सर्ट एन्ड फिल्टर। त्यस पछाडि मलाई A to Z मा सर्ट गर्नुपर्ने छ, मैले यसमा क्लिक गरेँ। अब यो सर्ट त भयो। अब यो हामीले जुन सर्ट गर्ने बेलामा यो कोलम मात्रै सर्ट भयो अथवा सँगै अरू फिल्डहरू पनि सर्ट भयो भनेर टेस्ट गर्नको लागि हाइलाइट गरिएको जुन रो हो त्यसमा हामी जाउँ। यहाँ हामी देख्न सक्छौँ यदि यो सँगै यो फिल्डहरू सर्ट नभएको भए यो हाइलाइट हुने थिएन, यो अलगै ठाउँमा र यो अलगै ठाउँमा हाइलाइट हुने थियो।